वक्रतुंड महाकाय कोटि सूर्य सम प्रभ निर्विघ्नम कुरुमे देव सर्वकार्येषु सर्वदा आदरणीय दर्शक बिंदु महानुभाव जी और बुद्ध सामुदायिक टेलिभिजन को विशेष कार्यक्रम स्वस्थानी व्रत कथा में यहाँ स्वागत है। स्वस्थानी को कथा लिएर उपस्थित भइसकेको छु म ध्रुव शरण ढुंगाना प्रविधि में सहयोग रहेको छ माधव पौडेल को भने सदाझैं हामी उपस्थित भइसकेका छौं र तपाईले भगवती स्वस्थानी को कथा श्रवण गर्न सक्नुहुन्छ र आज हामी नौ दिन को दिन र मा प्रवेश गरेका छौं र नौ दिन को कथा रहेको छ। सर्वप्रथम मंगलाचरण यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देवै तवै वेदै सांग पदाक्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः श्रीमद्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिवां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तत्पश्चात् पुष्पाञ्जलि चढाएर कथा सुन्न प्रारम्भ गर्ने। आजको दिन नौ दिनको नवौं अध्याय रहेको छ। दत्तचित्त भएर कहाँ कहाँ भगवती माता का अंग पतन भई त्यस विषयको कथा रहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीलाई यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेको हिँडेको देखे वैकुण्ठ गएर भगवान विष्णुसँग विन्ती गरे हे परमेश्वर महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवको रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला। यस बखतमा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा र किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ हे देवता हो तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देहलाई गलाई पतन गराउँला। यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाओ। भगवान् विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भने विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोक फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिए अनि सतीदेवी को शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ अङ्ग पतन भयो त्यहाँ एउटा त्यहाँ एक पीठ उत्पन्न भयो। त्यही ब्रह्माजीले एक एक स्वयम्भूलिङ्ग उत्पन्न गराए। सबभन्दा पहिला नेपाल र नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी र सिद्धेश्वर महादेव उत्पन्न भए र यसै गरी शिवशक्ति स्वरूपले रहे। त्यसपछि तत्पश्चात पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलि चारै युगमा देवताकै नामले विख्यात भए भने वरदान दिन फेरि वाराणसीपुरमा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस मोक्षधाममा गन्धर्वहरू आई नाचगान द्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुन् भन्ने वरदान दिन फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूपपीठ कामाक्ष देवी र यसै गरी कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्गमर्त्य पाताल सदा यक्षगणका नामले विख्यात हुनेछौ भरि वरदान दिन फेरि पौरबन्दरमा गएर दाहिने कान पतन भयो। पौरबन्दर पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई
गरी देवत देवगणलाई जित्न सके भनी वरदान दिन। यसै गरी कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घंटा योगिनी। यसै गरी श्रमाधारेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिन। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झाँकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिन। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ यसै गरी पूर्णा देवी ए कपाल कुण्डलहा योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्र सभामा नाचगान गर्न कहिल्यै नचुके भनी वरदान दिन। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना रहुन् भनी वरदान दिन। फेरि चामुण्डाचलमा गई बाहुपतन भयो। चामुण्डाचल पीठ यसै गरी पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा वीरकेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस सिद्ध पीठमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिन। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीरपीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा कर्णवीर आदि शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिन। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठपीठ कामिनी देवी महाकालेश्वर देव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिन। फेरि त्रितेश्वरमा पुगेर मलद्वार पतन भयो। यसै गरी त्रिशेत पीठ र महाकालेश्वरी देवी विकटादन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। यस मोक्षभूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि सम्हार गर्न सके भन्ने वरदान दिन। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ यसै गरी उत्पन्न भयो भने शिव शक्ति कैलाश पीठको उत्पन्न भयो। पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस स्थानमा साक्षात ब्रह्माय र अनेक स्तुति आदि गरे तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ब्रह्माले तिनै लोकमा सृष्टि गर्न पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भन्ने वरदान दिन। फेरि यसै गरी गएर भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्वेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिन। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा दस दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिन। फेरि केदारमा गएर देव्री हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले पनि हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्।
फेरी यसै गरी श्रीपीठमा पुग्दा तालुपतन भयो श्रीपीठ कमला देवी भद्रा योगिनी यसै गरी गएर कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यस युद्धभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् अष्टवसुले वाक्य सिद्धि होस् भनी मागे ईश्वरीले तथास्तु भनिन् फेरि एकावीरमा गएर नाभिपतन भयो एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यस पुण्यभूमिमा नागहरू आएर नाना रत्नमणिक चढाई पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् नागहरूले सप्तपातालको अधिपति बन्न पाऊँ भन्ने वरदान मागे तथास्तु ईश्वरीले भनिन् फेरि जालन्धरमा पुगेर तल्लो ओठपतन भयो जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचाश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे यस सिद्धभूमिमा कामधेनु गाई आई नित्य दुध अर्पण गरी तपस्या गरिन् ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी भा मागिन् ईश्वरीले तथास्तु भनिदिन् यसै गरी कुशलान्तकमा पुगेर कपाल केश पतन भए कुशलान्तक पीठ भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्तिसाथ तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् नक्षत्रले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे ईश्वरीले तथास्तु भनिन् फेरि मालवीयमा पुगेर बायाँ पैताला पतन भयो मालवीय पीठ महाकाली देवी कराला योगिनी यसै गरी भोपालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यहाँ द्वादशादित्या र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग्न भनिन् द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन् फेरि देवकोटमा पुगेर बायाँ घोडा पतन भयो देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन् राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन् फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो गोकर्ण पीठ भैरवी देवी एक जङ्घा योगिनी यागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यस सिद्धभूमिमा विश्वकुम्बादि योगहरूले ठुलो त कष्ट सहेर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे ईश्वरीले तथास्तु भनिन् फेरि अट्टाहासमा पुगेर तल्ला दाँतहरू पतन भए अट्टाहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यस सिद्धभूमिमा बागमती आदि नदी आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन् बागमती आदि नदीले पनि हामी भुक्ति मुक्ति दिने अधिकार रहोस् भनेर मागे ईश्वरीले तथास्तु भनिन् फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो मातुलेश्वर पीठ यसै गरी योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे यस पुण्यभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे ईश्वरीले तथास्तु भनिन् फेरि विश्वमा पुगी दाया स्तन पतन भयो विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे यस सिद्धभूमिमा श्रीकृष्ण आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी हे परमेश्वर्या व्रत कथायां सती अंग पतनम नाम नवमोध्याय ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान
दिनकर किरण निबोधित नवल नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो नारकथा प्रसङ्गा या कुन्देन्दुतसारारदबला या सौरवस्त्रावृता या वीणावर्दण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाज्ञापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये तद् श्री स्वस्थान दिव्यार्पणमस्तु। आदरणीय दर्शक वृन्द महानुभावज्यू, आजको स्वस्थानी विशेष कथा नवम अध्यायको कथा यही पूर्णताको प्राप्ति भएको छ। प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ माधव पौडेलका साथ म दुर्वस्त्र ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।